रेडियो कांतिपुर रेडियो राष्ट्र को। विदेश जान 40 वर्ष मुनिका महिलालाई परिवार र वडाको सिफारिस आवश्यक पर्ने गरी अध्यागमन विभागले अघि सारेको कार्यविधि संशोधन प्रस्ताव विवादको घेरामा, जोखिम कम गर्नुको साटो सरकार हिन्डुल गर्ने अधिकारमाथि नै अङ्कुश लगाउन उद्यत रहेको अधिकार कर्मीको तर्क। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमाथिको सुनवाईमा सरकारी पक्षको बहस प्रतिरक्षामा मात्रै सीमित, प्रतिनिधि सभा विघटन संविधान ऐन र कानून सम्मत भएको दावी। नेपालमा अझै पनि 69 जिल्लामा कोरोना भाइरसका सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क। काठमाडौँमा 500 बढी संक्रमित उपचाररत, पछिल्लो 24 घण्टामा थप 2 जनाको मृत्यु। विपक्षी नेता नाभाल्नीको रिहाईको माग गर्दै आर्थिक प्रतिबन्ध लगाइए ईयूबाट बाहिरिने रुसको चेतावनी, शान्तिका लागि युद्ध लड्न तयार रहनुपर्ने विदेश मन्त्री लाभरोभको भनाई। र पोखरामा जारी राष्ट्रिय क्लब भलिबल च्याम्पियनसिपको उपाधिका लागि पुरुषतर्फ गण्डकी प्रदेश र आर्मी तथा महिलातर्फ पुलिस र एपीएफ भिड्ने, राष्ट्रिय महिला लिग फुटबलमा चन्द्रपुर विरुद्ध पुलिसको सहज जित। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमाथिको सुनवाईमा सरकारी पक्षको बहस प्रतिरक्षामा मात्रै सीमित भएको छ। रिट निवेदक पक्षका कानून व्यवसायीले संविधानको धारा उल्लेख गर्दै प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार नरहेको दावी गरिरहँदा, सरकारी पक्ष भने संविधानमा सो विषय उल्लेख नभए पनि प्रधानमन्त्रीमा अधिकार निहित रहेको तर्क गरिरहेका छन्। प्रतिनिधि सभा विघटन संविधान ऐन र कानून सम्मत भएको दावी उनीहरूको छ। झन्डै 1 महिनादेखि जारी सुनवाईमा रिट निवेदक, सरकारी वकिल र प्रधानमन्त्री केपी शर्मा ओलीका निजी कानून व्यवसायको बहस सकिँदा रिट निवेदकका कानून व्यवसायले तथ्य र आधारसहितको बहस गरेका छन्। कानूनी भाषामा मूलत आम नागरिकलाई संविधान ऐन कानूनले बन्देज लगाएका काम बाहेक सबै गर्ने छुट हुने र सरकारलाई गर्नु भनेको बाहेक केही पनि गर्न छुट हुँदैन। सरकार लगायत सरकारवाला निकायको काम कर्तव्य र अधिकार स्पष्ट तोकिएको अवस्थामा अलिखी धारा र दफाको व्याख्या गर्नु हास्यास्पद हुने रिट निवेदक पक्षको बुझाइ छ। 2047 सालको संविधानमा प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने अधिकारको व्यवस्था गरेको भए पनि सरकार फेरिरहने प्रवृत्ति अन्त्य गर्न र स्थायित्व कायम गर्न भन्दै प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार अहिलेको संविधानबाट कटौती गरिएको थियो। सरकारले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरेको विरोधमा नेकपाको दाहाल नेपाल समूहका नेताको सहित सर्वोच्च अदालतमा 13 रिट परेका थिए, जुन रिटमाथि सर्वोच्चको संवैधानिक इजलासमा यही माग 4 गतेबाट विषय केन्द्रित भएर निरन्तर सुनवाई भइरहेको छ। नेपालको संविधानको धारा 18(2)ले राज्यले नागरिक बीच वर्ण, जात, जाति, लिङ्गका आधारमा विभेद नगर्ने उल्लेख छ। त्यस्तै मानवाधिकारको विश्वव्यापी घोषणा पत्र 1948 (2)ले पनि जाति, वर्ण वा लिङ्गका आधारमा व्यक्तिलाई भेदभाव नगरिने उल्लेख छ भने 13(2)ले प्रत्येक व्यक्तिलाई आफ्ना देश वा अरू कुनै देश छोड्ने र स्वदेश फर्कने पूर्ण अधिकार रहेको कुरा स्पष्ट उल्लेख गरेको छ। तर पछिल्लो समय अध्यागमन विभागले गरेको प्रस्तावले विशेषतः लैङ्गिक आधारमा महिलामाथि अङ्कुश लगाउने र संरक्षणकारी नीतिलाई पक्षपोषण गरेको प्रष्ट देखिन्छ। विभागले जोखिम सम्भाव्य मुलुकमा पहिलो पटक एक्लै जाँदा महिलाहरू जोखिममा नपरून् भनेर सो प्रस्ताव गरेको दावी गरिरहेको छ। तर मानव बेचबिखन अनुसन्धान ब्युरोको तथ्याङ्क हेर्ने हो भने मानव तस्करीमा पर्ने वा जोखिममा परेका महिला र पुरुषको संख्या सरोबरी छ। 3 वर्ष यताको तथ्याङ्क हेर्दा जाहेरी दिएका र जोखिममा परेर उद्धार भएका महिलाको संख्या 180 छ भने पुरुष संख्या 172 छ। तर विभागले महिलामाथि मात्रै अङ्कुश लगाउने नीति अघि सार्दा पुरुषहरूलाई जोखिममा पर्ने छुट दिएको भान हुन्छ। आप्रवासन विज्ञ रामेश्वर नेपाल विभागले गरेको प्रस्ताव विभेदकारी र न्यायसंगत नभएको तर्क गर्छन्। नागरिकहरूको बिचमा चाहिँ नि वर्ग चाहिँ नि वर्गीय हिसाबले डिबेट गर्न खोजेको देखिन्छ। एक दोस्रो चिज चाहिँ के देखिन्छ भने कुनै पनि नाममा र कुनै पनि बहानामा चाहिँ डिस्क्रिमिनेसन र अनि मानवाधिकारको विपरीत गरिने निर्णयहरू कुनै पनि हालतमा अस्वीकार्य हुन्छन्। महिलाहरू असुरक्षित छन्, सुरक्षित बनाउनको लागि विभिन्न किसिमका उपायहरू अप्नाउनु पर्ने हुन्छ। तर सुरक्षित बनाउने तर्फ चाहिँ उपायहरू अवलम्बन चाहिँ नगर्ने, सरकारको तर्फबाट पहलहरू नगर्ने, 25 वर्ष लागिसकेको अवस्था छ। कहिले रेस्ट्रिक्सन लगाउने, कहिले एज ब्यान्ड लगाउने, कहिले
अहिले चाहिँ त्यो ब्यानलाई खोलिदिने खालका चिजहरू चाहिँ नेपाल सरकारले पटक पटक गरिरह्यो। बुझाइमा कमी पनि हो, किनभने बेचबिखन पर्ने भनेको महिला मात्रै हो भन्ने किसिमको जुन छ नि अपरिपक्व सोचको पनि परिणाम पो कतै हो कि बालिक नागरिकले नागरिकता र राहदानी बनाउन पाउने तर त्यही बालिकले विदेश जान चाहे परिवार वा स्थानीय तहको अनुमति दिनुपर्ने र त्यो पनि महिला भएको खण्डमा मात्रै। यस्तो प्रावधानले महिलालाई संरक्षणको आवश्यकता औल्याएको र सशक्त बनाउनु पर्नेमा थप संकुचित दायरामा अल्झाउन खोजेको तर्क गर्छन् सुरक्षित आप्रवासनका लागि राष्ट्रिय सञ्जाल नेपालका महासचिव कृष्ण प्रसाद नेउपाने। केराको सोचहरूबाट संरक्षणवादी सोचहरूबाट मान्छेले जसले सोच्छ उहाँहरूले चाहिँ भन्नुहुन्छ के भने महिलाहरूलाई होइन साह्रै गाह्रो छ भनेर भन्नु यही एका दुई महिलाहरूलाई समस्या भएको होला, पुरुषलाई पनि समस्या भएको छ नि विदेशमा। तर महिला मात्रैलाई चाहिँ रोकिनुपर्छ भन्ने हिसाबले जुन डिस्क्रिमिनेटरी जुन प्रावधान ल्याउन खोजिएको छ नि यो चाहिँ अब के भने हामी 21औं शताब्दीतर्फ होइन कि 19औं शताब्दीतर्फ फर्किने छौँ भन्ने चाहिँ संकेत यसले। विभागको यो प्रस्तावले राज्य आफ्नो वास्तविक दायित्वबाट पन्चिन खोजेको स्वत उजागर हुन्छ कि कोही महिला असुरक्षित नै छैनन्, के 40 वर्ष माथिका महिला सबै सुरक्षित छन् र के राज्यले पुरुषहरू जोखिममा परेको देखेकै छैन त भन्ने सवालहरू यतिखेर तिखारिएका छन्। अधिकार कर्मी मोहना अन्सारी जोखिम सम्भाव्य मुलुकका अधिकारीसँग छलफल गरी जोखिम कम गर्नुको साटो सरकार हेन्डुल गर्ने अधिकार माथि नै अङ्कुश लगाउन उद्यत रहेको तर्क गर्छिन्। त्यहाँको दूतावासले सम्बन्धित देशसँग पहल गरेर कारवाही प्रक्रिया अगाडि बढाउनु पर्छ। जोखिम त त्यसरी घट्छ कि स्वतन्त्र रूपमा हेन्डुल गर्न पाउने अधिकार संविधानले थोपेको छ। हाम्रो जुन मानसिकता छ नि पुरुष बेचिँदैन महिला मात्रै बेचिन्छ, पुरुषले राम्रो काममा जान्छ महिला गलत काममा जान्छ, त्यो मानसिकता हटाउनु जरुरी छ। यद्यपि विभागले भने हाल छलफलकै क्रममा रहेको यो विषयलाई त्यति गम्भीर रूपमा लिन नपर्ने र विभागले नागरिकको अधिकार कुण्ठित नहुने गरी नै प्रावधान ल्याउने आश्वासन दिएको छ। विभागका महानिर्देशक रमेश कुमार केसी, अब यो विरोध अलिकति आएको छ यहाँ मानव अधिकार कर्मीहरू यो मानव अधिकारको विषयवेदी मान्यता संविधान प्रदत्त अधिकार र अभ्यास लगायत सम्पूर्ण कुराले महिलालाई मात्रै भन्ने व्यवस्थै लागू गर्नु हुँदैन भनेर विभिन्न सरोकारहरू आएका छन्। त्यो सरोकारको बारेमा विभाग तथा हामी निर्णय गर्ने निकाय भलिभाँति हामी जानकार छौँ। अब सायद यो निर्णय गर्दा यो पक्ष पनि विचार गरिन्छ होला। स्वदेशमै रोजगारीको अवसर बढाउने, महिलालाई सक्षम आत्मनिर्भर र सशक्त बनाउने वा विश्वका जुनसुकै कुनामा गए पनि आफ्नो अनुकूलको काम गर्न सक्ने वातावरण निर्माण गर्नु राज्यको जिम्मेवारी हो। उमेर पुगेका महिलाको स्वर निर्णयमा अङ्कुश लगाउने अधिकार राज्य स्वयंलाई पनि छैन। लैङ्गिक स्वतन्त्रता सर्वमान्य सिद्धान्त भएको र संविधान प्रदत्त अधिकारलाई कुनै पनि कार्यविधिले रोक्न खोज्नु वा त्यसलाई बहसको विषय बनाइरहँदा पनि महिलाप्रति नीति निर्माणमा बसेका पदाधिकारीको नजर कति संकुचित छ भन्ने प्रश्न हुन्छ। त्यसैले पनि लिङ्गका आधारमा कमजोर देख्ने वा संरक्षण कार्य नीति लाद्ने राज्यको कमजोर मानसिकता अब बदल्न जरुरी छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। अध्यागमन कार्यविधि 2065 को भिजिट भिसा सम्बन्धी व्यवस्थामा 40 वर्ष मुनिका महिलाहरू एक्लै विदेश जान परिवार र वडाको सिफारिस आवश्यक पर्ने गरी अध्यागमन विभागले कार्यविधि संशोधन गर्न प्रस्ताव गरेपछि त्यसको चौतर्फी आलोचना भइरहेको विषय समेटेर बनाइएको कान्तिपुर सविस्तारपछि अब बाँकी प्रसङ्ग। नागरिक समाजका अगुवाहरूले प्रतिनिधि सभा विघटन विरुद्ध एक हुन आह्वान गरेका छन्। काठमाडौँको माइती घर मण्डलामा आज प्रदर्शन गर्दै उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदम विरुद्ध एक हुन आह्वान गरेका हुन्। प्रजातान्त्रिक विचार समाजका अध्यक्ष केदार नरसिंह केसीले सरकारको असंवैधानिक अलोकतान्त्रिक र सर्वसत्तावादी कदमका विरुद्ध एकै ठाउँमा आउनुको विकल्प नभएको बताउनुभयो। डाक्टर गोविन्द केसीले जनताको अथक प्रयासपछि ल्याइएको प्रजातन्त्रको मूल मर्म स्वतन्त्रता र नागरिक अधिकार भए पनि सरकारले खोसेको दावी गर्नुभयो। नागरिक समाजका अगुवाहरू विधिको शासन कायम गर, मानव अधिकारको रक्षा गर, हत्या हिंसा बन्द गर, प्रेस स्वतन्त्रता सुनिश्चित गर, प्राज्ञिक स्वतन्त्रता कायम गर लगायतका नारा लेखिएको प्लेकार्ड सहित विरोध प्रदर्शनमा सहभागी भएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। बैतडीको दोगडा केदार गाउँपालिका साथ चढे पानीकी 17 वर्षीय किशोरी भागरथी भट्टको बलात्कारपछि हत्या घटनाको अनुसन्धान फितलो भएको भन्दै नेपाली कङ्ग्रेसले आपत्ति जनाएको छ। कङ्ग्रेसले आज विज्ञप्ति जारी गरी बैतडी घटनाको अनुसन्धानमा तीव्रता दिन, दोषीलाई अविलम्ब पक्राउ गर्न र देशभरका सबै घटना विरुद्ध राज्यको अस्तित्व प्रभावकारी बनाउन सरकारसँग माग गरेको हो। घटना भएको 2 साता पुग्नै लाग्दा पनि दोषी पक्राउ नपर्नेले परिवारमा पीडामाथि पीडा थप्ने काम भएको प्रवक्ता विश्वप्रकाश शर्माद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। निर्मला पन्तका हत्यारा अझै खुलेआम घुमिरहँदा भागरथी र अन्य धेरै चेलीको बलात्कारपछि हत्या घटनामा संलग्नहरू कानुनी कटघराभन्दा बाहिरै रहनु राज्यप्रति जनताले गरेको अपेक्षा विपरीत भएको कङ्ग्रेसको दावी छ। भागरथी यही माघ 21
गति बलात्कारपछि हत्या भएको अवस्थामा भागरथीको यही माघ 21 गते बलात्कारपछि हत्या भएको थियो। स्थानीय सनातन धर्म माविमा कक्षा 11 अध्ययनरत भागरथीको शव भोलिपल्ट बनलेक सामुदायिक जंगलमा भेटिएको थियो। यस्तै भागीरथीको हत्या घटना बारेमा थप जानकारी लिन कंग्रेसले केन्द्रीय सदस्य रमेश लेखकलाई बैतडी पठाएको छ। घटनाको स्थलगत अध्ययन गरी लिखित प्रतिवेदन पेश गर्न र स्थानीय तथा परिवारसँग भेट गर्न केन्द्रीय सदस्य लेखकलाई बैतडीमा खटाइएको कंग्रेसले जनाएको छ। यसैबीच न्याय र समताका लागि वृहत नागरिक आन्दोलनले सिंहदरबार अघि महिला मार्च निकालेको छ। महिला हिंसा र दण्डहीनता अन्त्यको माग गर्दै बसन्तपुरमा भेला भई न्यूरोड रत्नपार्क भद्रकाली हुँदै सिंहदरबारको अगाडिको सड़कसम्म महिला मार्च निकालिएको थियो। नेपालमा अझै पनि 69 जिल्लामा कोरोना भाइरसका सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा मुलुकभर सक्रिय संक्रमितको संख्या 1707 रहे पनि प्रभावित जिल्लाको संख्या भने अझै उच्च देखिएको छ। मन्त्रालयको पछिल्लो विवरण अनुसार इलाम, भोजपुर, सङ्खुवासभा, सोलुखुम्बु, मुस्ताङ, मुगु, रुकुम पश्चिम र अछाममा सक्रिय संक्रमितको संख्या 0 रहेको छ। प्रदेश 2 र लुम्बिनी प्रदेशका सबै जिल्लामा अझै पनि सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क छ। काठमाडौँ जिल्लामा सक्रिय संक्रमितको संख्या 500 बढिरहेको छ। सक्रिय संक्रमित मध्ये 1004 जनाको संस्थागत आइसोलेसनमा र 703 जनाको होम आइसोलेसनमा उपचार भइरहेको छ। मुलुकका विभिन्न अस्पतालमा 62 जना आइसियूमा र 14 जना भेन्टिलेटरमा उपचाररत छन्। पछिल्लो 24 घण्टामा 127 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि हुँदा सोही अवधिमा 136 जना डिस्चार्ज भएका छन्। हालसम्म नेपालमा 272,557 जनामा कोरोना देखिएको छ भने 268,796 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 4,000 पीसीआर परीक्षण गरिएकोमा 3% मात्रै संक्रमण देखिएको हो। सोही अवधिमा नेपालमा कोरोनाबाट थप 2 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 2054 पुगेको मन्त्रालयले जनाएको छ। खोला बगरमा गिटी बालुवा संकलन गरी गुजारा चलाउँदै आएका मजदुरले धनकुटामा अनौठो चलन चलाएका छन्। धनकुटा भएर बग्ने विभिन्न खोलाका बगरलाई उनीहरूले आफू मिलेर भागभण्डा गरेका छन्। बगर भागभण्डाको यस्तो चलनले मजदुरहरूबीच स्रोतमाथि समान पहुँच स्थापित गरेको छ। थप विवरणसहित धनकुटाबाट सहकर्मी विनोद घिमिरे। कोशी राजमार्ग छेउ भएर बग्ने धनकुटाको फङ्सुवा, सिम्सुवा, चुवाडे र लेउती खोलाको बगर यहाँका मजदुरले आपसमा बाँडेका छन्। आफ्नो भागमा परेको बगरमा उनीहरू स्याउला, भाटा र ढुङ्गाको छेकबार हालेर खाल्डो बनाउँछन्। बर्खामा आउने बाढी थापेर खाल्डोमा भर्छन्। असार, साउन र भदौमा चुरे क्षेत्रबाट बाढीमा बगेर आउने गिटी र बालुवाले खाल्डो भरिन्छ। यसरी जम्मा भएको गिटी र बालुवा उनीहरू हिउँदभरि छानेर बिक्री गर्छन्। यसैबाट उनीहरूको हिउँदभरिको गुजारा चल्ने गरेको छ। लेउती खोला किनारको लाबर बोटेमा गिटी बालुवा संकलन गर्दै आएका स्थानीय राममाया तुम्बापो र तारा बहादुर इङनाम। यस्तो अब भनौँ कुहिरी भन्छ नि त, खोला बग्दै गर्छ होइन, त्यहाँबाट ढुङ्गाहरू चिठेन राख्छु, चिठेन राखेर अनि बल्ला ठिक छ। मजदुरले चाहिँ त्यो बाढी आउँदाखेरि त्यो खाल्टा खुल्टीले चाहिँ एउटा वाल लगाएर चाहिँ तपाईँको त्यो खाल्टालाई चाहिँ भरेर चाहिँ तपाईँको माल चाहिँ जमाउने गरिरहेछ कि तपाईँको आफ्नो आफ्नो एरिया भन्ने छ कि यहाँ तपाईँको। गिटी बालुवा संकलनबाट मूलघाट, लाबरबोटे, लेउती, सिम्सुवा र साप्तिङटार क्षेत्रका 200 बढी परिवारको गुजारा चलेको छ। एक ट्याक्टर गिटी बालुवाको 1,000 तथा प्रति टिपर 3,000 रुपियाँसम्म लिने गरे गिटी बालुवा संकलनको काम गर्दै आएका ढक बहादुर श्रेष्ठ बताउँछन्। ट्याक्टरको 1,000 टिफरको अब 3,000 दिएको छ, लोड गरेको फाल्टै भनेछ, त्यसमै हामीले चित्त बुझाएको छौँ। अब के सबै मार्केटै त्यस्तै छ। बगर भाग बढ्नको यस्तो चलनले यो काममा संलग्नहरूको रोजीरोटी त चलेकै छ, मजदुरहरू बीच एकता, समझदारी र सहकार्यको भावना पनि विकसित भएको छ। पुलको 200 तथा मुख्य राजमार्गको 50 मिटर वरपरबाट गिटी बालुवा उत्खनन गर्न नपाइने नियम छ। स्याउला, भाटा र ढुङ्गाको छेकबारमा गिटी बालुवा जम्मा गर्ने यस्तो चलनले खोलाको प्राकृतिक सतह उत्खनन रोकिएको छ। यसले कोशी राजमार्ग र छेउमा रहेका पुलका संरचनामा उत्खननबाट हुने क्षति कम गर्न पनि सहयोग पुर्याएको छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा।
अवैध रूपले बालुवा भारततर्फ निकासी गरिरहेको समूहलाई नियन्त्रणमा लिन खोज्दा पर्सामा दुईजना सशस्त्र प्रहरी घाइते भएका छन्। उनीहरूको नारायणी अस्पतालमा उपचार भइरहेको छ। पर्साको जगपुरनाथ गाउँपालिका एक पिपल डाँडी स्थित ओरिया खोलाबाट बालुवा उत्खनन गरी भारततर्फ गइरहेका तीनवटा ट्र्याक्टरलाई सशस्त्र प्रहरीको टोलीले बिहान नियन्त्रणमा लिन खोज्दा झडप भएको थियो। वीरगञ्जबाट करिब 45 किलोमिटर पश्चिममा रहेको पिपल डाँडी स्थित ओरिया खोलाबाट भारतीय बालुवा तस्करहरूले विगत लामो समयदेखि ढुङ्गा र बालुवा अवैध रूपले उत्खनन गरी लैजाँदै आएको स्थानीयको भनाइ छ। अब केही समाचार संक्षेपमा। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि थाइल्यान्डका राजदूत भोसित भोरासाफले शिष्टाचार भेट गर्नुभएको छ। काठमाडौँको बलुवाटारस्थित प्रधानमन्त्री निवासमा भएको भेटमा प्रधानमन्त्री ओलीले दुई मुलुकबीच बौद्ध धर्म मार्फत जोडिएका सांस्कृतिक एवं जनस्तरको सम्बन्धलाई थप प्रगाढ बनाउन दुवैतर्फ रहेका बौद्ध तीर्थस्थलमा पर्यटक आवागमनलाई बढावा दिनुपर्नेमा जोड दिनुभयो। मुलुकका विभिन्न भागका तामाङ समुदायले सोनाम ल्होसार र हिमाली आदिवासीले ग्याल्बो ल्होसार मनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली पक्षका कञ्चनपुरका नेताले कञ्चनपुरबाट भारत आउजाउ गर्न सहज हुने गरी सीमापार यातायात सञ्चालन गर्न माग गरेका छन्। नेकपाको दाहाल नेपाल समूहका वरिष्ठ नेता झलनाथ खनाल उपचारका लागि भारतको नयाँ दिल्ली जानुभएको छ। खनाल उच्च रक्तचाप र श्वास प्रश्वास सम्बन्धी समस्याबाट ग्रस्त हुनुहुन्छ। जनता समाजवादी पार्टीका स्थायी समिति सदस्य एवं युवा इन्चार्ज इस्लाम हवारी प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपामा प्रवेश गर्नुभएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संविधानमै व्यवस्था नभएको संसद विघटन गर्ने केपी ओलीले मुलुकमा संकटकाल लगाएर शासन गर्न सक्ने आशंका व्यक्त गर्नुभएको छ। कान्तिपुर डायरीमा अब म्याग्दी डायरीको पालो। म्याग्दी डायरीबाट घनश्याम खड्गाको नमस्कार। शहरी क्षेत्रमा लोकल मार्ट, कोसेली घर, सौगात घर चर्चित बन्न थालेका छन्। कोसेली घरहरूमा मार्ची, गौरिया, गुडुरा, जेठो बुढो, चामल, कोदो, फापरको पिठो, मकैको आटो, जौको पिठो, सातो लगायत आगामी खाद्य सामग्री राख्ने गरिएकाले चर्चित बनेका हुन्। मुस्ताङ घुम्न आएका पर्यटक तथा जिल्लामा सौरा भए आएका सुरक्षा कर्मी समेत कर्मचारीले घर फर्काउँदा वा घर आफन्तलाई कोसेलीको रूपमा यहाँका आर्गेनिक कृषि उत्पादनका सामग्रीहरू किन्ने ग्राहक हुन्। जिल्लामा सञ्चालित विभिन्न कोसेली घरहरूमा बिक्री हुने आर्गानिक कृषि सामग्रीहरू मध्ये प्रमुख हो गुन्द्रुक। गुन्द्रुक बेचेर यहाँका गृहिणीले मनग्गी आमदानी गर्छन्। यी मध्ये मङ्गला गाउँपालिकाको हिदी, टोडके मालिका गाउँपालिकाको दुखु, बेन नगरपालिकाको वाखेत, पाल्देखेत र पर्वतको जलजला गाउँपालिकामा गृहिणीले बढी मुला र रायोको सागबाट गुन्द्रुकको व्यावसायिक उत्पादन गर्छन्। सामान्यत बिक्री नभए वा घर खाएर उब्रेको हरियो सागलाई छिप्पिएर खेर फाल्नुभन्दा गुन्द्रुक बनाई बेमौसममा खाने चलन छ। रौगङ्गा गाउँपालिका चार दागनाम दर्मिजा बीचको झ्यान्दा भिर फोडेर ट्राय खुलेसँगै सवारी साधन पास हुन थालेका छन्। राउघाट करिडोरमा पञ्चायत कालदेखि सबैभन्दा बढी राजनीति भएको दागनाम दर्मिजाको अजिङ्गर भिर झ्यान्द्रा भिर भनेर चिनिन्छ। भिरमा ट्राय खुलेसँगै दर्मिजा, दागनाम, चिमखोला, मङ्गले, घाँसीघरका गाउँपालिका केन्द्र मौफाँडसँग सडकले जोडिएका छन्। भोगचलन नगरेको जग्गाको दोहोरो कर तिर्नु परेको गुनासोपछि बेनी नगरपालिकाको आग्रहमा गण्डकी प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले सडकमा परेका व्यक्तिगत जग्गाको नापी नक्सा अध्यावधि गर्न लागेको छ। सडकको निर्माण पछि सडकको राइट अफ वे भित्र परेको खेतबारी जग्गा दलले वर्षौंदेखि भोगचलन गर्न छाडे पनि भूमि कर भने तिर्दै आएका थिए। सडकले चर्चेको जमिन निशुल्क सरकारको नाममा कित्ताकाट गरिने भएको हो। सडकले ओगटेको जग्गाको कित्ताकाट गरी स्वामित्व सरकारको नाममा सारेपछि व्यक्तिले अनावश्यक भूमिकर तिर्नु पर्ने छैन। हवस् त, म्याग्दी डायरी आजलाई यति नै। घनश्याम खड्कालाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल टेलिकमले चालु आर्थिक वर्षको 6 महिनामा 1,77 करोड रुपियाँ नाफा कमाएको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनाको तुलनामा पछिल्लो 6 महिनामा 25,38,00,000 रुपियाँले वृद्धि भई 1,77,16,00,000 रुपियाँ खुद नाफा गरेको हो। कोरोना लगायतका कारण टेलिकमको समग्र आमदानीमा भने अघिल्लो वर्षको तुलनामा कमी आएको छ। गत वर्ष 18,03,00,000,000 आमदानी गरेको टेलिकमले यो वर्ष सोही अवधिमा 1.74% आमदानी गुमाएको छ। यो वर्ष टेलिकमले 17,72,00,000,000 रुपियाँ आमदानी गरेको छ। कोरोना महामारीको असर, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा यात्रामा लागेको प्रतिबन्ध, डाटा प्याकेजमा गरिएको सहुलियत लगायतले समग्र आमदानी प्रभावित भएको टेलिकमले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार. युरोपियन युनियन ईयूले आफूप्रति आर्थिक नाकाबन्दी लगाएँ सबै सम्बन्ध तोड्ने रुसका विदेश मन्त्री सर्गे लाभरोभले चेतावनी दिनुभएको छ. भ्लादिमिर पुटिन प्रशासनले विपक्षी दलका नेता अलेक्सी नभल्नेलाई जेल चलान गरेको विरोधमा ईयूले आवाज उठाउँदै आएको छ. ईयूले आर्थिक नाकाबन्दी लगाएमा रुसको अर्थतन्त्रमा नकारात्मक प्रभाव पर्ने विदेश मन्त्री लाभरोभको भनाइ छ. कि रुस साँच्चै ईयूसँगको सम्बन्ध तोड्न तयार छ त भन्ने संचारकर्मीको प्रश्नमा विदेश मन्त्री लाभरोभले शान्तिका लागि युद्ध लड्न तयार रहनुपर्ने प्रतिक्रिया दिनुभयो. विश्व समुदायसँग अलग बस्न नचाहे पनि त्यसको विपरीत परिस्थितिका लागि तयार हुनुपर्ने रुसले जनाएको छ. त्यसका रुसका विपक्षी नेता नावाल्नीको मुद्दाका कारण ईयू र रुसबीच पछिल्लो समय सम्बन्ध चिसिएको छ. नावाल्नीको रिहाईको माग उठाएको भन्दै रुसले ईयूका कूटनीतिज्ञलाई आफ्नो मुलुकबाट निकाला गरेको थियो भने ईयूले त्यसको जवाफ स्वरूप रुसका कूटनीतिज्ञलाई हटाएको थियो. कोरोना संक्रमण महामारीका कारण सन् 2020 बेलायतको अर्थतन्त्रमा 9.9% गिरावट आएको छ. वर्षको अन्त्यमा राष्ट्रिय तथ्याङ्क विभाग तथा रोयटर्सले गरेको अध्ययनमा गत अक्टोबरदेखि डिसेम्बरसम्म कुल गृहस्थ उत्पादन जिडिपीमा 1% वृद्धि भएको छ. तेस्रो चरणको लकडाउन पश्चात सन् 2021 पहिलो चरणमा अर्थतन्त्रमा थप गिरावट आउने जनाइएको छ. आंशिक रूपमा गरिएको लकडाउनका कारण नोभेम्बरमा 2.3% अर्थतन्त्र गिरावट आएको थियो. डिसेम्बरमा भने 1.2% वृद्धि भएको फेब्रुअरी भन्दा अघि 6.3% भन्दा मुनि अर्थतन्त्र वृद्धि भएको जनाइएको छ. बेलायतका बैङ्कहरूले सन् 2021 पहिलो त्रैमासिकमा 4% अर्थतन्त्र गिरावट आउन सक्ने प्रक्षेपण गरेका छन्. अब खेल समाचार. पोखरामा जारी टाइगर कप आमन्त्रित राष्ट्रिय क्लब भलिबल च्याम्पियनसिपको फाइनलमा पुरुषतर्फ गण्डकी र त्रिभुवन आर्मी तथा महिलातर्फ नेपाल पुलिस र एपिएफ बीच प्रतिस्पर्धा हुने भएको छ. पोखरा रङ्गशालामा आज पुरुषतर्फ गण्डकीले सशस्त्र प्रहरीको एपिएफमाथि 3-0 सोझो सेटमा पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गरेको हो. पहिलो सेट 25-21 आफ्नो पक्षमा पारेको गण्डकीले दोस्रो सेट भने 29-27 जितेको थियो. तेस्रो सिटमा आफूलाई सुधार्दै गण्डकीले 21-15 एपिएफलाई पाखा लगायो. आर्मीले अर्को विभागीय टिम पुलिसलाई 3-0 सेटमा हरायो. आर्मीले 26-24 25-22 र 25-14 सेटमा पुलिसलाई पराजित गरेर उपाधि यात्रा तय गरेको हो. महिलातर्फ एपिएफले 3-0 सोझो सेटमा न्यू डायमन्डलाई हराएर फाइनल खेल्ने अवसर पायो. पहिलो सेटमा न्यू डायमन्डलाई 25-21 हराएको एपिएफले दोस्रो सेटमा पनि 25-21 जित निकालेको थियो. तेस्रो सेट 25-23 आफ्नो पक्षमा पारेर एपिएफले फाइनलमा पुलिससँगको भेट पक्का गरेको हो. नेपाल पुलिस क्लबले राष्ट्रिय महिला लिग फुटबलमा 4th जित दर्ता गरेको छ. ललितपुरको सातबाट स्थित एन्फा मैदानमा आज भएको खेलमा रौतहटको चन्द्रपुर नगरपालिकालाई 3-0 पराजित गर्दै पुलिसले तेस्रो स्थानको वालिङ नगरपालिकासँग अङ्क बराबरी गरेको हो. समान 14 अङ्क भए पनि पुलिस हेड टु हेडमा 4th स्थानमा छ. हारपछि पनि चन्द्रपुर भने 6 अङ्कमा तालिकाको 6th स्थानमा कायम छ. पुलिसलाई जित दिलाउन सृजना खड्का, निर्मला विकर र रेखा पौडेलले गोल गरे. पुरुष एकातर्फ तेस्रो पर्यताका डोमिनिक थिमले अस्ट्रेलियन ओपन टेनिसको प्री क्वार्टर फाइनलमा स्थान बनाएका छन्. 2-0 पछि परेको स्थिति उल्ट्याउँदै अस्ट्रियाका थिमले अस्ट्रेलियाका निक किर्गियोसलाई 3-2 सेटमा पराजित गरे. शीर्ष पर्यताका नोभाक जोकोभिच र अमेरिकाका ट्रेलर फ्रिड्ज बीचको खेल अहिले जारी छ. 5 सेट जारी रहँदा खेल 2-2 अवस्थामा छ. पहिलो 2 सेट आफ्नो पक्षमा पारेका जोकोभिचले बीचका 2 सेट भने फ्रिड्जलाई सुम्पिएका थिए. यद्यपि अन्तिम सेटमा भने जोकोभिचले अग्रता बनाएका छन्. पुरुषकलतर्फको अन्य खेलमा जर्मनीका अलेक्जेन्डर भेरेभ, बुल्गेरियाका ग्रिगोर दिमित्रोभ, क्यानाडाका मेलोस राओनिक, रसियाका अस्लान कारासेभ, सर्बियाका दुसान लाजोभिक र फेलिक्स आलियासिमले पनि आफ्नो खेलमा विजय हुँदै अन्तिम 16 यात्रा तय गरेका छन्. महिला एकलतर्फको खेलमा रोमानियाकी सिमोना हेलेप, जापानकी नाओमी ओसाका र अमेरिकाकी सेरेना विलियम्स प्री क्वार्टर फाइनलमा प्रवेश गरेका छन्. दोस्रो पर्यताकी हेलेपले रसियाकी भेरोनिका कुड्रमोतोभालाई 6-1 र 6-3 सेटमा पाखा लगाइन्. अर्को खेलमा तेस्रो वरियताकी नाओमीले ट्युनिसियाकै ओन्स जाबेउरलाई 6-3 र 6-2 तथा दसौँ वरियताकी सेरेनाले रसियाकी अनास्तासिया पोताभालाई 7-6 र 6-2 पराजित गरिन्. यस्तै बेलारुसकी एरिना साभालेन्का, स्पेनकी गार्बिन मुगुरुजा, चेक रिपब्लिककी मार्केटा भोन्डोसोभा, पोल्यान्डकी इगा स्वातेक र इटलीकी सारा इरानीले पनि आफ्नो खेलमा विजय हुँदै प्री क्वार्टर फाइनलमा स्थान पक्का गरेका छन्.
विश्व क्रिकेट लिग डिभिजन टू अन्तर्गत ओमानमा हुने भनिएको त्रिकोणात्मक सिरिज स्थगित भएको छ। नेपाल, ओमान र अमेरिका बीच अप्रिलमा हुने सिरिज लामो क्वारेन्टिन प्रावधान र विभिन्न मुलुकले जारी गरेको यात्रा प्रतिबन्धका कारण स्थगित गरिएको हो। सिरिजका लागि नेपालले राष्ट्रिय टोलीको बन्द प्रशिक्षण सुरु गरिसकेको थियो। यस्तै अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले अप्रिलमा हुने पपुआ न्युगिनी ओमान र स्कटल्यान्ड तथा मेमा हुने पपुआ न्युगिनी अमेरिका र नामिबिया बीचको सिरिज पनि स्थगित गरेको छ। सबै सिरिजको नयाँ मिति पछि तय गरिने आइसिसीले जनाएको छ। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। प्रिन्स र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।